आज हामी चर्चा गर्ने छौ कति पटक खानु पर्छ कति मात्रामा खाना खायो भने स्वास्थ्यकर मानिन्छ आयुर्वेदिक मान्यता अनुसार भनाइ छ दिनमा 3 पटक भन्दा बढी खाने महारोगी 3 पटक खाने रोगी 2 पटक खाने भोगी 1 पटक खाने योगी र भोक लागेपछि मात्रै खाने चाहिँ निरोगी अर्थात महान निरोगी यो आयुर्वेदिक मान्यता हो अब पश्चिमी मान्यता अर्थात आधुनिक मेडिकल विज्ञान आधुनिक चिकित्सा विज्ञानको मान्यतालाई हेरौं तपाईं खाइरहनु भयो भने शरीरलाई स्वास्थ्य प्राप्ति हुन्छ हो यो दुईवटा मान्यता हाम्रो दिमागमा छ हाम्रो समाजमा छ हाम्रो भान्सामा छ तपाईं हामीलाई पनि यो मान्यताले यताको सत्य हो या उताको सत्य हो अर्थात आयुर्विज्ञानको सत्य हो अर्थात आधुनिक चिकित्सा विज्ञानको सत्य हो यो दुविधामा हामी परिरहन्छौं हेर्नुस् तपाईं हामी नेपाल भूमिमा बस्छौं नेपाल ऋषि मुनिहरूको अध्ययन प्रयोग भूमि हो जो हजारौं वर्ष पुरानो आयुर्वेद छ त्यसको रचना यही नेपाल भूमिमा बसेर भयो त हाम्रो शरीर हाम्रो रगत हाम्रो शरीरको संरचना हाम्रो वंशाणु हाम्रो डीएनए र हाम्रो भूगोल एक आपसमा सामञ्जस्य बस्छ एक आपसमा तालमेल छ यसको त्यसकारण हाम्रो शरीरलाई यही भूमिमा आविष्कार गरिएको विज्ञान अधिक सटीक र अनुकूल हुन्छ खाइरहनु पर्छ भन्ने मान्यता चाहिँ खास गरी युरोपियन भूमिमा बसेर त्यहाँका चिकित्सकहरूले त्यहाँका बासिन्दा त्यहाँका मानिसका लागि तयार गरेको मान्यता हो त्यहाँ बढी जसो जाडो हुन्छ निरन्तर हिउँ परिरहन्छ कम भेराइटीका मात्रै खानेकुराहरू हुन्छन् त्यहाँको शरीर त्यहाँको जनजीवन त्यहाँको दैनिकी त्यहाँको जीवनशैलीलाई आधार बनाएर खाइरहनु पर्छ भन्ने मान्यता हो तर हामी कहाँ थोरै खाए बल धेरै खाए मल यो मान्यता प्रचलित छ र अर्को मान्यता के छ आयुर्वेदले के भन्छ हेर्नुहोस् जैवार खाना तैवार पाइखाना अर्थात तपाईँ जति पटक मल त्याग गर्नका लागि शौचालय जानुहुन्छ तपाईँले त्यति नै पटक भोजन गर्नुपर्ने हुन्छ तपाईँ जति पटक मूत्र त्याग गर्न पिसाब फेर्नका लागि शौचालय जानुहुन्छ कमसेकम तपाईँले त्यति पटक पानी पिउनुपर्ने हुन्छ त सामान्यतया के देखिन्छ प्राय हामी मानिसहरू अक्सर मानिसहरू अधिकांश मानिसहरू एक दिनमा हामी एक पटक शौचालय जान्छौँ र 4 पटक जति न्यूनतम हामी मूत्र त्यागका लागि पिसाब फेर्न जान्छौँ त यो दृष्टिले के देखिन्छ भने हामीलाई वास्तविक भोग एक पटक लाग्छ अरू भोग चाहिँ छद्म भोग हो त्यसैले भनिएको छ तपाईँ मिठो मसिनो राम्रो गरिष्ठ भारी जे खानेकुरा बन्छ त्यो बिहान खाने टन्न खाने र दिउँसो थोरै खाने खाजाको रूपमा र बेलुका दिउँसोको भन्दा पनि थोरै खाने अर्थात् यसरी भनौँ बिहान किङ साइज अर्थात् रुचेसम्म पेटभर खाने दिउँसो क्विन साइज अर्थात् रानीले खाए जस्तो भनौँ न उदाहरणका लागि त थोरै खाने ताकि रूप रङ सौन्दर्य लावण्य नबिग्रियोस् र बेलुका प्रिन्स साइज अर्थात् कि राजकुमारीले जस्तो खाने अत्यन्त थोरै खाने मोटो भइहालिन्छ कि भन्ने भयले खाने अर्थात् बिहान राजाले जस्तो खाने बेलुका गरिबले जस्तो खाने यसरी खाने नियमलाई बनायौँ भने हाम्रो शरीर स्वस्थ हुन्छ यहाँ तपाईँ हामी धेरैको मनमा के छ भने चिकित्सा विशेषज्ञहरूले डाक्टर साहबहरूले के भन्नुहुन्छ भने खाइरहनुपर्छ हो यो मान्यता उसका लागि हो जसको शरीरमा रोग छ जस्तो मधुमेह छ हाई ब्लड प्रेसर छ अल्सर छ पेटका अरू कुनै समस्याहरू छन् भने खाइरहनुपर्छ अनि ती रोगहरू उपर निचे तलमाथि हुँदैनन् त्यो रोगमा बढी आरोह अवरोह आउँदैन त्यसकारण खाइरहनुपर्छ तर स्वस्थ हुने हो भने थोरै खाए बल धेरै खाए मल बेन्जामिन फ्रैंकलिन भन्नुहुन्छ मैले मेरो जीवनमा थोरै खाएर हैन धेरै खाएर बढी खाएर मर्ने मानिसहरूको संख्या अधिक देखेको छु अर्थात् मानिसहरू कुपोषणले धेरै मर्दैनन् अति भोजनले धेरै मर्छन् त्यसकारण अति भोजनबाट बच्नलाई यो योग र आयुर्वेदको एउटा सूत्र हामी मनन गरौँ शुद्धम सुमधुरम स्निग्धम चतुर्थांश विवर्जितम भुञ्जेते शिव सम्प्रीत्ये मिताहार च उच्यते अर्थात् खाना शुद्ध हुनुपर्छ सफा हुनुपर्छ ताजा हुनुपर्छ सुमधुर खानाको सुरुवातमा गुलियो खाइनुपर्छ अर्थात् गुलियोले सुरुवात गरिसकेपछि पचाउने अङ्गहरू प्रसन्न हुन्छन् र आवश्यक र निर्दिष्ट इन्जाइम्सहरू रसायनहरू र हर्मोनहरू या निस्किनुपर्ने
अम्ल रसहरू निस्किन्छन् र खान सजिलो अनुकूल तरिकाले पच्दछ. शुद्धम सुमधुरम स्निग्धम चिल्लोपना. अहिले चिल्लोदेखि धेरै डराउँछौँ हामी. घिउ खानु हुँदैन भन्ने एउटा महाभ्रम सर्वत्र छ. त चिल्लो शरीरलाई अवश्य चाहिन्छ. यदि दुई चम्चा जति चिल्लो शरीरले पाएन भने हाम्रो कलेजोले काम गर्न छोडिदिन्छ, अर्थात् कलेजो निष्क्रिय हुन्छ. अनेक किसिमका विकारहरूको अड्डा बन्छ कलेजो. त्यसकारण केही न केही मात्रामा चिल्लो हाम्रो भोजनमा हुनैपर्छ. यो तिनवटा अनिवार्यता यसमा देखाइयो. भुञ्जते शिव सम्प्रित्ते मिताहार च उच्यते. त भोजन गर्नु अगाडि प्रसन्न बनाऊ मनलाई, आफ्नो इष्ट भगवान आराध्यलाई, तपाईँ जसलाई मान्नुहुन्छ उहाँलाई खाना चढाएर अब खाने खानालाई प्रसाद बनाउने. प्रसाद भनेको प्रसन्न मन हो. प्रसन्न मनले शुद्ध सफा गुलियो खानेकुराबाट सुरुवात गरेर भोजन गऱ्यौँ भने मन खुस, दिल खुस, सबै कुरा, देह खुसी हुन्छ र खाएको खाना शरीरमा लाग्दछ. र मूल कुरा चाहिँ मात्रामा म अब आएँ. पेटलाई चार भाग लगाउने, भुञ्जते शिव सम्प्रित्ते मिताहार च उच्यते, अर्थात् मिताहार गर्ने भनेको पेटलाई चार भाग लगाउने. चार भागमध्ये दुई भाग ठोस खानाले भरिदिने, एक भाग पानीका लागि छोडिदिने र अर्को भाग हावाका लागि छोडिदिने. यदि आधा भाग हावा र पानीलाई छोडिदिएनौ भने खाना पहिले त मथिनुपर्छ पेटमा गएको खाना. अर्थात् त्यहाँ सम्पूर्ण अम्लीय र इन्जाइम्सहरू, अम्ल रस र इन्जाइम्सहरू मिसिनुपर्छ, टुक्रिनुपर्छ, चूर्ण रूपमा पेस्ट बन्नुपर्छ पेटमा गएको खाना. मथिसकेपछि त्यो रस बन्नुपर्छ. रस पछाडि मात्रै पाचन र रगत बन्ने काम, पोषण र तागत बन्ने काम, अर्थात् मेटाबोलिज्मको काम, खानालाई ऊर्जामा बदल्ने काम, ऊर्जालाई शरीरमा एसिमिलेट गर्ने अर्थात् आत्मसाथ गर्ने काम सुरु हुन्छ. यसकारण हामी अघाउजी खानु छ भने बिहान खाउँ, बेलुका सकेसम्म खानाको मात्रा अत्यन्त कम होस्. र म फेरि यहाँहरूलाई निवेदन गर्छु, दिनमा तीन पटकभन्दा बढी खाने महारोगी, अर्थात् खानाको मात्रा पनि र खानाको सङ्ख्या पनि घटाइदिउँ. दोस्रो, दुई पटक खाने भोगी, अर्थात् तपाईँ हामी सामान्य गृहस्थीहरूले दुई पटक खान्छौँ. अहिले ब्रेकफास्टको चलन आएको छ. कति महत्त्वपूर्ण छ, म आगामी सिरिजमा, आगामी युट्युबमा यहाँहरूलाई म ब्रेकफास्ट किन जरुरी छ या जरुरी छ कि छैन, हाम्रो शरीरका लागि अत्यावश्यक छ कि छैन, नेपाल भूमिका लागि अत्यावश्यक छ कि छैन, यसमा चर्चा गर्नेछु. त सकेसम्म खानाको मात्रा घटाइदिउँ. दिनमा एकपटक खाने योगी, हामी सबै योगी होइन बन्न सक्दैनौँ, केही निश्चित व्यक्तिहरू मात्रै योगी बन्न सक्छन्. त्यसकारण भोकलाई हेरेर खाना खाऊँ. तपाईँ हामी भनिन्छ कि भोकले खाना खाइँदैन, बोर भएर खाइन्छ, काम नभएर खाइन्छ, मन बहलाउन खाइन्छ, तनाव र डिप्रेसन घटाउनका लागि हामी खाना खान्छौँ, यस्तो चलन आइसक्यो. अर्थात् शरीरमा भोक छैन, मनमा भोक छ, अर्थात् मनको चञ्चलता खानाको कारण बन्दछ. यसकारण मनको भोकले होइन, शरीरको भोकले खाना खाऊँ. त खानाको मात्रा र सङ्ख्या घटाउने हो भने आयुर्वेदिक मान्यता अनुसार हामी सतायु, हितायु र दीर्घायु जीवन प्राप्त गर्दछौँ. सतायु लामो 100 वर्षको आयु, हितायु आफू पनि स्वस्थ भएर बाँच्ने र यो स्वस्थ शरीर र मनले अरूलाई सेवा, अरूलाई पनि हित गर्ने, आफू मात्रै स्वार्थीपूर्ण तरिकाले स्वार्थयुक्त जीवन सार्थक जीवन होइन. हितायु भनेको आफूलाई पनि हित गर्ने र अरूलाई पनि हित गर्ने. र तेस्रो, सुखायु. बाँच्नु मात्रै सुखपूर्ण नहुन सक्छ. तपाईँको शरीर, मेरो शरीर मलाई सुखदायक होस्, ताकि रोगको अड्डा, रोगको घर नहोस्, यो निरोगिताको, आरोग्यताको घर बनोस्, यसका लागि भोजनको मात्रा अत्यावश्यक छ. फेरि एउटा नेपाली प्रचलन छ, भनाइ छ, किम्वदन्ती छ, उक्ति छ, थोरै खाए बल, धेरै खाए मल. धेरै खाने इच्छा हुँदा बिहान खाऊँ, बेलुका सकेसम्म थोरै खाऊँ, अझ सकिन्छ काँचो कचिलो खाऊँ, नपकाएको, अर्थात् अमृत भोजन. मृत भनेको पकाएपछि मरेतुल्य हुन्छ, आगोमा धेरै बेर त्यो पाकेपछि नष्ट हुन्छ त्यसको सत्व र तत्त्व, कतिपय कुराहरू, कतिपय त्यसका पोषक तत्त्वहरू, कतिपय त्यसका घटकहरू चाहिँ नष्ट भएर जान्छन्. त्यसकारण कुनै पनि घटक, कुनै पनि पोषण र कुनै पनि खानाभित्रको जुन तत्त्व र सत्त्व छ त्यो नष्ट भएर नजाओस्. अमृत भोजन बेलुका, मृत भोजन जे गर्नु छ, पकाएको, मिठो, गरिष्ठ, चिल्लो,
त्यो हामी बिहान खाऊ बेलुका सकेसम्म र फूड अर्थात अपक्व आहार गरौँ यसले तपाईँ हामीलाई दीर्घजीवी बनाउँछ स्वस्थ बनाउँछ केही दिन प्रयोग गरिरहेर यो बानीलाई यो तरिकालाई केही दिन मात्रै जीवनमा अवलम्बन गरेर हेरौँ केही दिनमै शरीरले र मनले अनि स्वास्थ्यले जादु देखाइदिनेछ तपाईँको अनुहारमा तपाईँको शरीरमा तपाईँको आत्मविश्वासमा तपाईँको पाचन प्रणालीमा तपाईँको निन्द्रामा तपाईँको चमकमा तपाईँको बाडीमा केही दिनमै यसले परिवर्तन ल्याइदिनेछ त्यसकारण यो सूत्रलाई अवश्य अपनाऊ युट्युबलाई लाइक गरिदिनुहोला सब्सक्राइब गरिदिनुहोला र अर्को युट्युबमा हामी फेरि भेट्नेछौँ नमस्कार।